हेलो गाइज, म त आइपुगेँ है राजा रानी धनकुटा। अनि हजुरहरू कहिले त? सँगै अब हामी यो ठाउँ छोडेर अगाडि बढ्न लाग्यौँ। सर रेडी हुनुभयो, अब मेरो पालो। बाई बाई। फोटो खिच्नु त्यस्तो राम्रो सिधै राजा रानी पुग्यो मेरो राजासँग। पहिरो यस्तो ठाउँमा दिन यहाँ पोलो झाल्दा फोटो छ। यस्तो बाटो हिँडिरहेको छौँ कि हामीले। के गर्नु त्यो ठाउँलाई थुम्की भन्छ क्या। हाम्रो घर त्यो पुरानो घर त्यो ढुङ्गा माटोको घर हुन्थ्यो नि पहिला के भन्छ पौराणिक शैलीमा बनेको घर। कोही कता जाने हो? लोकेसन तपाईँको मोबाइलमा हेर्नु न। हामी अब थुम्की कटेर के हो यो नाम चाहिँ सौरी गढी ल्याएको छ। सागुरी गढी रे बेबी, सागुरी गढी छ नाम चाहिँ। राजारानी रोड लेखा हो होइन हो र ओए बाटै देखेन। कतै घाम लाग्यो फेरि बाटोमा, फेरि अहिले यस्तो छ आफू देखिँदैन त बिस्तारै जाउँ। कोही कता हो बाटो? यस्तो डर लाग्दो बाटो छ नि चिप्लो माथिबाट कालो माटो झरेको रहेछ, ढोरो मिलाएको रहेछ, भर्खरै हटाएको जस्तो छ। यसको अर्को बाटो चाहिँ छैन फेरि, यता फेरि अर्को बाटो झरे पर्यो। अरू गाडी चाहिँ चल्दैन जस्तो छ। यस्तोसँग डरै लाग्यो मलाई। पानी पनि परिरहेको छ फेरि यस्तो छ। अघि बिचमा चाहिँ एक ठाउँ त यति डर लागेको, कस्तो बाटो सुनसान, केही पनि छैन, कालो माटो छ माथिबाट झरेको। अहिले चाहिँ अब अलि माथि आएपछि घरहरू देखेपछि यहाँको रिस्ट्रिक्सन रहेछ मेरो पछाडि, अनि अलिक भयो नेट पनि चल्दैन फेरि त्यही बेला। खुलेको भए चाहिँ बरु ब्याकग्राउन्ड देखाउनु हुन्थ्यो, केही खुलेकै छैन क्या। घरहरू देखिएको छ, देखिन्छ यत्तिकै। योभन्दा बाइक अलिकति उतापट्टिको घरहरू कुनै पनि देखिँदैन। विकसित छ जस्तो लाग्थ्यो यो भर्खर खोला बाटो हो क्या। के गिरे हरायो त्यो मुलो आएको त्यो लिएको केही बोलौँ भने तपाईँ हाँक्दै हुनुहुन्छ होइन। अब यति डर लाग्छ ऊ यहाँ। अब ल योभन्दा अति थियो क्या अघि बरु बिचबाटै हिँड्दै थियो।
टेन्सन हुँदैन म तपाईँलाई एउटा कुरा भनौँ म तपाईँको ड्राइभिङ स्किललाई एकदम क्ल्याप गर्नु चाहन्छु 17 मिनट बाँकी छ अब यो 17 मिनट कहिले बित्छ आइसक्यो अब चाहिँ खुल्यो है पुरै सबै बाटो त्यतातिर गयो बाटो पनि खुल्यो होइन अहिले अलि भिड पनि छैन नर्मल छ यहाँनिर चाहिँ एकछिन 15 मिनट पनि फेरि आयो बाटो हामी चाहिँ टाढा बजार भन्ने गाडी लाग्यौँ 14 मिनट देखाएको छ 6.5 किलोमिटर 6.4 किलोमिटर अब बाटोभरि यस्तै हुने हो है त अब कस्तो घाम लाग्दैन भइरहेको उभिँदै छ त हामी निकै सङ्घर्षका साथ आइपुग्यौँ भने कता भइदिएको यहाँनिर म्याटासहरू त अगाडि कहाँ कताको बाटो हो अहिले एकजनालाई सोधिछु अब हामी अगाडि बढ्यौँ यस्तो बाटो छ है तर यहाँ त बस्ती त राम्रै राख्छ बेबी राजा रानी चौबिसे आइपुग्यौँ है हामी आइपुग्यो पुरै भिजेर नाथुक्कै पारेर तपाईँहरूलाई पनि देखाउँछु न यो चाहिँ राजा रानी ताल आइपुग्नु हो बिच बाटोबाट फर्क्यौँ भन्नुहुन्छ हो भनेको पानी 11 किलोमिटर बाँकी छ है 9 किलोमिटर आइसकेपछि फर्क्यौँ भन्नुहुन्छ तर त्यहाँ डर लाग्दो चाहिँ थियो है मलाई त केही बोलौँ भने तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ म चुप्प लाग्यो चुप्प लाग्यो हामी चाहिँ भर्खरै आइपुग्यौँ होइन यहाँनिर बस्ने ठाउँ रहेछ होइन अनि हामी बाइक यहाँ राखेर यहाँ बसेको छौँ यहाँनिर कुकुर पनि हाम्रो तिमीहरू भिजेर आयो भनेर हामीले सान्त्वना दिन आइसकेको छ अनि उयो नेपालको फ्ल्याग रहेछ यहाँनिर चाहिँ ट्याक्क जाने बाटोमा नजिक आइसक्यौँ हामी यो चाहिँ राजा रानी ताल अनि उतातिर चाहिँ स्विङहरू रहेछ होइन फोटो खिच्ने ठाउँहरू चाहिँ त्यता रहेछ बट पानी पहिरोको छ क्या राम्रो रहेछ राम्रो चाहिँ फेरि अब हामी एकचोटि जान्छौँ फोटोसोटो खिच्नु नपाएर यस्तो घुम्नु त अरू मान्छे नै आएको रहेछ त्यहाँनिर जाउँ अब यस्तो छ यतापट्टि चाहिँ पुरै जङ्गलै जङ्गल रहेछ बस्ती चाहिँ राम्रै रहेछ है यतातिर राम्रो ल अब हामी जान्छौँ त्यहाँनिर होइन अब जाने होइन अब जाने होइन फर्किने फर्किने होइन एकचोटि चाहिँ गएर जाने यहाँसम्म आइसकेपछि त्यति चाहिँ के छोड्नु होइन के लाग्छ हो गर्मी हो के भन्नुहुन्छ त गर्मी हो यस्तो चिसो छ क्या लुगा पनि सबै भिजिसक्यो धन्न हिजो भोलिको लागि चाहिँ एकजोड बोकेर आइछु देख्नु भयो मेरो दिमाग यहाँबाट चाहिँ छिर्नु ठाउँ रहेछ पार्क राखेको होइन पार्क रहेछ होइन राम्रो छ त कस्तो केही छैन भने बोटिङमा आउँदो रहेछ यस्तै त हुनु पार्क अब हामीभन्दा टाढा जाँदैन मैले हजार रानी ताल अनि राजा ताल चाहिँ कता पुग्यो ए रानी ताल उयो लिएर राजा रानी ठाउँ पनि अनि तालहरू रानी ए ल हामीले पनि स्टिक ल्याएको भए बनाउँथ्यौँ स्टिक भारी भयो मैले बोकेँ सोचेको कुरा त्यही त हो ल फर्क्यो
पार्क बाहिरबाट हेरिरहेको थियौँ तर अनि हामीले के सोच्यौँ भने यति टाढा आएको छ भित्र त जानै पर्छ भनेर अनि त्यसपछि हामी दुईजना चाहिँ अनि भित्र छिर्यौँ अनि त्यसपछि म टिकट काट्दै हुन्थ्यो म चाहिँ अगाडि अलिकति अगाडि गएर अनि बाहिर हेरिरहेको थिएँ होइन तर राम्रो रहेछ होइन यस्तै त हो नि पार्क भनेर अनि तर पानी परेको मौसम भए पनि अलिअलि मान्छेहरू चाहिँ होइसिन्थ्यो होइन अनि टिकटको प्राइस चाहिँ पहिला चाहिँ 150 बनाएको रहेछ होइन तर फेरि घटाएर अनि 50 रुपियाँ बनाएको रहेछ अनि हामी पे गरेर अनि त्यसपछि भित्र छिर्यौँ हामी चाहिँ टिकट लियौँ होइन अब भित्र बस्दै छौँ अब आनन्दले हेरौँ घुमौँ राम्रो रहेछ हामी राजा रानी तारभित्र छ सर चाहिँ मेरो ब्याग बोकेर हिँड्दै हुनुहुन्छ होइन यता चाहिँ उयोहरू छ पिङहरू पुरै गोर्खाबाट पुरै भरिएको छ पानी चाहिँ अब हामी त्यहाँ जाने त्यहाँ मन्दिर पनि फोटो खिच्नु पर्ने राम्रो सनहरू रहेछ देखियो त्यस्तो थियो वेदर यहाँ आएपछि हल्का खुलेको छ होइन तर पुरै खुलेको छैन अनि राम्रो चाहिँ रिफ्रेसिङ छ है राम्रो छ अब हामी बोटिङ गर्ने भनेको मैले चाहिँ बोटिङ गरौँ भनेको सब्जी नाइ भन्नुहुन्छ होइन अब जान्छ हामी बोटिङ गर्नुको लागि माछाहरू पनि रहेछ अनि हामी एकछिन माछा हेरेर बस्यौँ म हजुरहरूलाई यो एङ्गलबाट देखाउँछु होइन तर एकदम राम्रो छ तर पुरै वेदरै खुलेन क्या हामी जाँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति थोरै डिसेटिस्फ्याक्सन भनेको त्यही थियो सुन्दासँग चाहिँ त्यसमै आउँदैन अनि यहाँनिर चाहिँ यसमा बसेर फोटो खिच्नु पर्ने थियो है यसमा बसेर फोटो खिच्नु पर्ने थियो फोटो खिचेको पनि उयो चढेको पनि 50 रुपियाँ यहाँबाट 150 रुपियाँ कमाउँछ यसले ए बाबा केटाकेटी सुन्ने कुराहरू रहेछ होइन ल यो मान्छेहरू माछाहरू हेर्दै हुनुहुन्छ अब हामी चाहिँ यतातिर टाइम वेस्ट गर्दैनौँ हामी भेटेटार पनि घुम्नै छ अब निस्किन्छौँ हामी ल ए मेरो गुलाबको बिचमा हिँड्नु थाल्नु भयो यहाँ त्यत्रो हाम्रो सन रहेछ यहाँ चाहिँ रोज रहेछ है कलर चाहिँ डिफ्रेन्ट कलरको रोज रहेछ खासै मिठो चाहिँ होइन ए त्यस्तो राम्रो गुच्छा केटाकेटीको खेल्ने ठाउँ रहेछ होइन एलिफेन्ट प्योर रोज भनेको यो प्योर रोज भनेको यो किन अरू चाहिँ डुप्लिकेट हो र कलर हो क्या अरू चाहिँ डुप्लिकेट हो र रोज भनेको यो अर्कै कलर हो रोजै रोज रहेछ यता चाहिँ यस्तो छ गार्डन चाहिँ राम्रोसँग मेन्टेन गरेर रहेछ उता नजाने केही पनि छैन त्यता अब हामी निस्क्यौँ यस्तो छ हालत बाइक स्टार्ट गर्नु लागिसक्नु हामी जस्तो फास्ट कोही पनि छैन यसैसँग हाम्रो घुमाइसक्यो अब घुमाइ पानी नपरेको भए चाहिँ म बिन्दास भनेर बेलुका 5 बजीतिर फर्किन्थेँ होइन तर मेरो मुडै चेन्ज हो क्या अनि पानी हुन्छ तर उयो गएर अब चाहिँ हामी फर्किँदैछौँ मलाई चाहिँ बाटो देखेर पनि यहाँ बस्नु मन लागिरहेको कस्तो अप्ठ्यारो बाटो छ सम्झिँदै त्यहाँ पानी नपरेको होस् भनिरहेको मलाई चाहिँ यो इनाम निस्किने घर होला है यति धेरै अब चाहिँ हामी फेरि त्यही बाटोबाट फर्किन लागिसक्यौँ अब अहिले चाहिँ अब पानी पर्ने पुगेको छ त्यो बाटो अलिक गर्ने के भन्ने सोच छ अब के छ 100% मा 1% भयो नि पोजिटिभ चाहिँ सोच्नु भन्नु भएको रहेछ म त्यही भएर 1% पोजिटिभमा छु
बस्थे पनि होइन न घाम लागेको छ तर राम्रो लाग्छ मलाई चाहिँ घाम त अब आज यस्तै छ के गर्नु अलिकति अगाडि आएपछि पानी पर्न बन्द भएको छ पानी परेको रहेछ सुक्खा छ त्यो बाटो देखिने चलेको छ अहिलेसम्म यो सानो सस्तो भए पनि ताल चाहिँ राम्रो लाग्यो है मलाई अनि तर तपाईँहरू जान चाहनुहुन्छ भने प्लिज बर्खामा चाहिँ नजानु म त्यो बर्खामा जानु भने चाहिँ रिकमेन्ड गर्दिनँ होइन एकदमै नराम्रो बाटो छ होइन हामीले त अलिअलि मात्र देखायो तर अलिकति डरलाग्दै बाटो छ है तर हिँडिरहने मान्छे त्यस्तो नहोला हाम्रो चाहिँ फर्स्ट टाइम भएर मलाई चाहिँ त्यस्तो लागेको गाडी 5 अघिको जस्तो त डर लागेन किन अहिले अलिअलि गाडीहरू हिँड्दैछ नि त अघि त गाडी पनि थिएन बाइक साइक पनि हिँड्दैछ नि त अहिले त अघि त सब केही थिएन पुरै कालो माटो झरेको छ हिँड्दै कस्तो डरको थियो अहिले चाहिँ अलिक सुके पनि छ जस्तो लाग्यो कि यति हो अर्को नि छ त दुईवटा होइन रातो माटो कालो माटोवाला बाँकी नै छ है आउँदा हामी गएको नि हजुर त धेरै नै तिम्रो त के मेरो चाहिँ बिजो खुट्टा टेक्नु पर्यो है बन्नु भनेको बाटो त राम्रै छ तर 20 किलोमिटरलाई 2 घन्टा लाग्छ यहाँ हाम्रो पहिला 5 किलोमिटरलाई 1 घन्टा लाग्थ्यो यस्तो बाटो थियो सम्झ त त्यही अहिले जुन हिँड्यो नि त्यस्तै होइन अब यस्तो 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 पोल्टिने क्या यो त खुल्दै आउँछ त छैन नि यस्तो सिमसिमा छ धेरै छैन होइन खुलै आएको त फेरि अन्त सबै घर गाउँनिर त्यही भएर यहाँ जहिले बाटो बिग्रिने कारणले
छैन खुट्टा होइन आउँदा त नि छिटो आइन्छ भनेको आउँदा चाहिँ छिटो आइन्छ भनेको त झन् आउँदा चाहिँ छिटो आइन्छ भनेको झन् चाहिँ यस्तो गर्यो मलाई त डरै लागिरहेको छ त्यहाँबाट हिँड्दाखेरि कसरी पुग्ने होला भनेर है तर मान्छे धेरै आउने रहेछ नि मान्छे त्यो ऊ घरमा छ काम छ क्या नाम्चीमा सेभ गर्दा हामी भन्छ कस्तो चर्चेको के हो के फाइनली आयो टेन्सनको अब त पानी पर पसिना लालीमा गाडीको छ के भनेन त्यहाँ भयो वरिपरि हिँड्न पनि पाइन्छ फाइनली हामीले चाहिँ होटलमा रुम हेरेर चेक इन गरिसक्यौँ अनि हामी एकैछिन फ्रेस हुनको लागि आयौँ अनि त्यसपछि हामी गर्छौँ के भन्दाखेरि भेरेटार एक्सप्लोर गर्छौँ सर बाहिर बाल्कनीमा बसेर हेर्दै हुनुहुन्थ्यो कता कता के छ भनेर अनि त्यसपछि अब यति नै थियो आजको लागि अब चाहिँ बाई बाई टेक केयर अब भेरेटार एक्सप्लोरको ब्लग अर्कोचोटि है त बाई बाई टेक केयर